नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर सन्नुजिहाना देश विदेश तिरस्कृत सावित्र वर्ची वाया वाया अंधकार छत जगद गदंकार भुमना स्वधामना दोखर जोर दूर गर्ज दिबुद्रभुवधु कंठ वैकल्य कल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां विवशया भिप्सितानि। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। आज मिति 2076 साल साउन 24 गते शुक्रबार, तदनुसार अगस्त 9 तारिक सन् 2019 नेपाल सम्बत 1139 गुल्लाथ्वा सूर्य दक्षिणायन वर्षा ऋतु परिधावी नाम संवत्सर श्रावण शुक्ल पक्षको आज नवमी तिथि अनुराधा नक्षत्र वृश्चिक राशिमा चन्द्रमा। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ, अर्थात् आजको दिन उत्तर दिशा यात्राको लागि शुभ साहित जुरेको दिन हो। त्यस्तै आजको दिन नयाँ काम गर्नको लागि भने आज रिक्ता तिथि रहेको छ, त्यति राम्रो उत्तम दिन आज मानिएको छैन। आजको लागि बेलपत्र पनि टिप्न नहुने दिन हो। आज रिक्त तिथिमा बेलपत्र टिप्न शास्त्रले वर्जित गरेको दिन हो र अन्य कामको लागि पनि आज रिक्त तिथिमा कुनै पनि कार्य गर्नु त्यति उत्तम मानिँदैन। तर भगवती दुर्गाको पूजा, शक्तिपीठको पूजा, लक्ष्मीको पूजा आराधनाको लागि पनि आजको दिन परम दिव्य दिन हो। आज विशेष गरेर गुह्येश्वरी, दक्षिणकाली, मनोकामना आदि शक्तिपीठको पूजा आराधनाको लागि आजको दिन अत्यन्त फलदायी शुभ मानिएको छ। त्यस्तै आज कुनै नयाँ काम नगरी नहुने यहाँलाई नितान्त आवश्यक परिरहेको छ भने शुभ समय यहाँको लागि रहन गएको छ, बिहान 8 बजेबाट 10 बजेसम्म। आज अशुभ समय राहु काल यहाँको लागि आज 10:30 बजेबाट 12 बजेसम्मको समय अशुभ समय हो, जो कि राहु काल सञ्चार हुनेछ। आज काम गर्दा विशेष गरेर ओम महालक्ष्मी नमः यो मन्त्रका साथ कार्य गर्नु यहाँको लागि उत्तम हुने दिन हो। त्यस्तै आज काम गर्दाखेरि विशेष गरेर दही खाएर अथवा कुनै मिठो चिज खाएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्ध हुने शास्त्रमा उल्लेख छ। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि, समयले यहाँलाई राम्रो साथ दिइरहेको छ। आज बोली वचनमा सुमधुरता आउला, काम गर्ने ढङ्ग पनि आज फरक रहने देखिएको छ। आज आफ्नो शैली परिवर्तन भएर सबै काममा सफलता प्राप्त हुनेछ र समग्र दिन यहाँको लागि लाभदायी रहला र आफूले सोचे आँटेका कामहरूबाट विशेष लाभ प्राप्त हुनेछ भने सोच्दै नसोचेका काम पनि आज सफल हुने खालको दिन हो। आजको दिनले यहाँलाई खुसियाली नै खुसियाली परिपूर्ण हुने देखिएको छ। यहाँको लागि शुभ रङ्ग आजको लागि रातो हो भने शुभ देवता गणेश भगवान्। वृष राशि, ग्रहस्थिति यहाँको लागि पनि राम्रै ग्रहहरू चलिरहेका छन्। आजको दिनमा भाग्योदय पूर्ण दिन यहाँको रहन गएको छ। सोचे आँटेका कामहरू पुरा हुँदै जाला, दैनिक कारोबार फस्टाएर जाने देखिन्छ। आजको दिनमा विशेष गरेर देश विदेशको लागि अति उत्तम मानिएको छ। दैनिक कारोबारहरू फस्टाएर जानेछन् र भाग्यले पूर्ण साथ दिँदै जाने सुखद दिन यहाँको देखिएको छ। चौतर्फी सफलताले साथ दिँदै जाला र आज नयाँ नयाँ मित्रहरू थपिएर आउलान्, समग्र दिन यहाँको लागि फलदायी हुनेछ। यहाँको शुभ रङ्ग आजको लागि रहन गएको छ खैरो, शुभ देवता भगवान कृष्ण। मिथुन राशि, ग्रह स्थितिहरू यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। आजको दिनमा कतै कतै कुनै कुनै काम हल्का मन चञ्चल हुने सम्भावना बढेको दिन हो, तर पनि विचार पुऱ्याएर काम गर्नुभयो भने कार्य सिद्धि हुने देखिन्छ। दैनिक कारोबार सम्पन्न गर्नको लागि हल्का कसरत गर्नुपर्ने देखिएको छ र आज केही मेहनत, केही कसरत, परिश्रम पछि कार्य सिद्धि हुने यहाँको दिन हो र संयमित भएर काम गर्नुहोस्, तपाईँलाई आज पूर्ण लाभ प्राप्त हुने सङ्केत देखिएको छ। शुभ रङ यहाँको लागि आज हरियो, शुभ देवता विष्णु। कर्कट राशि, ग्रह स्थिति यहाँको लागि पनि आज मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। आज कुनै कुनै काममा भने आज आफ्नै हेलचेक्नाइले काम बिग्रिन पनि सक्ने सम्भावना छ, तर मेहनत परिश्रम गर्नुभयो भने कार्य सिद्धि पनि हुन्छ
र आज आफ्नै हिलचेक्नाइले काम बिग्रिने बेर लाग्ने समय हो, तर मेहनत परिश्रममा पछि नहट्नुहोस्। तपाईँको आजको दिन फनी जस्तो भएर जानेछ र भाग्यले साथ दिँदै आउने देखिरहेको छ। लागि पर्दाखेरि आफूले गरेका कामको नतिजा राम्रो आउने सङ्केत देखिएको छ। तपाईँको लागि आज शुभ रङ पहेँलो, शुभ देवता भगवान राम। सिंह राशि, समय आजको ग्रहस्थिति यहाँको लागि त्यति अनुकूल मान्न सकिँदैन। आजको दिनमा विशेष गरेर स्वास्थ्यको ख्याल गर्नुपर्ने दिन हो। चतुर्थी कलाहमा आज कसै कसैसँग राम्रै व्यवहार गर्दा गर्दै पनि अवजस आउन सक्ने सम्भावना भएको दिन र विचार पुऱ्याएर काम गर्नुपर्ने दिन हो र संयमित भएर काम गर्नुहोला। कुनै पनि काममा हेलचेक्राइ नगर्नु, सवारी साधनको उपयोग गर्दा पनि ध्यान दिनुहोला। त्यति भने यस्तो दिन मानिएको छैन शास्त्रोक्त अनुसारले र सावधानी भएर गरेका काम मात्रै अनुकूल हुने देखिरहेको छ र आज विशेष गरेर आजको लागि यहाँको शुभ रङ रहन गएको छ रातो, शुभ देवता भगवान सूर्य। कन्या राशि, समय ग्रहस्थिति यहाँको लागि अनुकूल चलिरहेको छ। आजको दिनमा आफूले सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन्। आत्मबल बढेर आउला, दैनिक कारोबारहरू फस्टाएर जानेछन् र मनज्ञ आय आर्जन गर्न सकिने शुभ दिन यहाँको रहनेछ। सामाजिक क्षेत्रमा पनि यहाँले राम्रो उल्लेख्य भूमिका निर्वाह गर्नुहुनेछ। समग्र दिन यहाँको लागि फलदायी रहला। ठुला ठुला कामहरू बन्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको छ र आज पराक्रममा वृद्धि भएर आउला। समग्र दिन यहाँको लागि लाभदायी साबित हुनेछ। तपाईँको शुभ रङ यहाँको लागि आज रहेको छ बैगनी, शुभ देवता भैरव। तुला राशि, समयले ग्रह गोचरले राम्रै साथ दिइरहेको छ। दैनिक कारोबारहरू सजिलै पार लाग्ला। सोचे आँटेका कामहरू पनि पुरा हुँदै जाने आजको समय चलिरहेको छ। पारिवारिक जीवनमा पनि आज खुसियाली छाउनेछ। समग्र दिन यहाँको लागि लाभदायी र सफल दिनको रूपमा ग्रह सञ्चार भएको छ। भाग्योदय पूर्ण दिन यहाँको रहने ग्रहले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ कालो, शुभ देवता शिवजी। वृश्चिक राशि, समयले यहाँको लागि मध्यम फल देखाइरहेको छ। आज कुनै कुनै काममा हल्का हेलचेक्राइ हुन सक्ने सम्भावना बढेको छ। सावधानी भएर काम गर्नुहोला। विचार पुऱ्याएर गरेका कामले मात्रै यहाँलाई साथ दिनेछ, अन्यथा कुनै कुनै काममा अलिकति हेलचेक्राइले गर्दा काम बिग्रिने देखिरहेको छ। संयमित भएर गरेका कामले साथ दिने अथवा आफैले हेलचेक्राइ गरियो भने आज धोका पनि हुन सक्ने सम्भावना छ। लेनदेन यात्रामा विशेष ध्यान दिनु यहाँको लागि उत्तम हुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ खैरो, शुभ देवता हनुमानजी। धनु राशि, समय आजको ग्रहस्थिति अलमल अलमल भएर ग्रह सञ्चार भइरहेको छ। कतिपय कामहरूमा काम बन्न बन्न लाग्ने, काम बिग्रिन नसक्ने, मन चञ्चल हुने, घरमा बस्न मन नलाग्ने, कसै कसैसँग आजको दिन बोलो कि अलिकति विवाद हुन सक्ने सम्भावना भएको दिन छ तपाईँको। तपाईँको आज 12 स्थानको चन्द्रमाले द्वादशी केवलम क्षति ही आज हानि नोक्सानीको सम्भावना शास्त्रमा उल्लेख गरिएको छ। सावधानी भएर काम गर्नुहोला। लेनदेन यात्रा खानपिन आहार विहारमा विशेष ध्यान दिनुपर्ने खालको समय देखिएको छ। आज यहाँको लागि शुभ मन्त्र रहन गएको छ ओम सुम शुक्राय नमः र शुभ रङ यहाँको सेतो, शुभ देवता भगवान हरि। मकर राशि, समयले यहाँको लागि भने राम्रो अनुकूल वातावरण बनाएर आइरहेको छ। ग्रहस्थितिहरू राम्रो भएको हुनाले कामहरू फटाफट बन्दै जाला। शरीरमा फुर्ती जागेर आउला। आजको दिनमा राम्रा राम्रा साथीभाइको सहयोग प्राप्त होला। चौतर्फी सफलताले साथ दिँदै जाने खालको समय देखिएको छ। आजको दिनमा यहाँले 11 थानको चन्द्रमा सञ्चार भएको छ। एकादशी सर्वलाभम, आज सर्वलाभ हुने। व्यापार व्यवसाय, नोकरी, जागिर, राजनीति हरेक क्षेत्र यहाँको लागि अनुकूल रहनेछ, सफल हुने दिन हो। तपाईँको शुभ रङ आज रहेको छ हरियो, शुभ देवता भगवान शिवजी। कुम्भ राशि, समयले यहाँलाई आजको दिन राम्रो साथ दिइरहेको छ। दैनिक कारोबारहरू सजिलै पार लाग्नेछ। आजको दिनमा सफलता तपाईँको मुठीभित्र रहेको छ। आज समय अनुकूल भएको हुनाले पारिवारिक सुख सुविधामा समृद्धि भएर आउला। आँटे तकाएका कामहरू सबै बन्ने देखिरहेको छ र भाग्योदय पूर्ण दिन यहाँको देखिरहेको छ। आजको दिन यहाँको रोमान्टिक र सफल हरेक क्षेत्र फलदायी हुने दिन हो। तपाईँको शुभ रङ आज रहन गएको छ कालो, शुभ देवता भैरव।
मीन राशि। समय ग्रह स्थिति यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू चलिरहेको छ। आज यहाँले विचार पुऱ्याएर काम गर्नुभयो भने धैर्य भएर गरेका कामले साथ दिनेछ। हल्का स्वास्थ्यमा केही बाधा अडचन आउन सक्ने सम्भावना बढेको दिन हो। सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह स्थिति देखिरहेको छ र विचार पुऱ्याएर गरेका कामले मात्रै आज यहाँलाई साथ दिने ग्रह स्थिति चलेको छ। आजको दिनलाई राम्रो तुल्याउनुको निमित्त पनि आज यहाँले पहेँलो वस्त्र धारण गर्नुहोस् अथवा यहाँले भगवान शिवजीको आराधना गर्नु यहाँको लागि राम्रो हुने दिन रहेको छ। यहाँको शुभ रङ आज पहेँलो, शुभ देवता भगवान शिवजी। हवस् त, यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। सदैव यहाँको घरमा भगवान परमात्माको कृपा अनुग्रह बर्सिरहोस्। प्रिय दर्शकवृन्द, आजको लागि विशेष गरेर आज महत्त्वपूर्ण जानकारी यहाँहरूलाई मैले लिएर आएको छु, जस कारणले यहाँको लागि महत्त्वपूर्ण जानकारीमा शास्त्रमा बताइएको कुराहरूलाई मैले यहाँहरूलाई जानकारी गराउनेछु। आमन्त्रणोत्सवा विप्रा गावो नव तृणोत्सवा पत्युत्साहयुत नार्य अहम् कृष्ण रणोत्सव। यो उत्सव भन्ने कुराहरू, यो उत्सवको बारेमा म आज यहाँलाई जानकारी गराउँछु। उत्सव भनेको के हो भन्दा, उत्सव भनेको हामीहरूले उत्सव मनाउने, कहिले हामीहरूले दसैँ पर्वमा उल्लासका साथ जुन मनाउँछौँ त्यो पनि एउटा उत्सव हो। तिहार पर्व भयो र जनै पूर्णिमाहरू भए, यिनी विभिन्न उत्सवहरू छन्, पर्वहरू छन्। विशेष पर्वमा उत्साहका साथमा हामीहरू त्यो समयमा हामी उत्साहित भइरहेका हुन्छौँ, त्यस हुनाले त्यो समयलाई हामीहरूले उत्सव मानिन्छ। अब उत्सवहरू थरी थरीका हुन्छन्। कहिले कहिले कसै कसैका लागि उत्सव अरू दिन पनि हुन्छ। कसैको उत्सव भनेको जन्मदिन पनि हुन्छ, कसैको उत्सवको सफलता भएको दिन पनि हुन्छ। आज म यो पदमा पुगेको दिन त्यो पनि एउटा उत्सवपूर्ण दिन हो। आज मन्त्री भएको दिन त्यो पनि एउटा महत्त्वपूर्ण क्षण भएको उत्सव हो त्यो पनि। त्यस्तै आज उत्सवका बारेमा विशेष म यहाँलाई जानकारी गराउँछु। अरू के छन् उत्सव भन्दा, अब यहाँ बताइएको छ आमन्त्रणोत्सव विप्राह। ब्राह्मणको उत्सव भनेको, ब्राह्मण कहिले खुसी हुन्छन्, कहिले रमाउँछन् त भन्दा, ब्राह्मण जहिले यजमानले घरमा निउता दिन आउँछन्, गुरु हाम्रो घरमा यो पूजा लगाइदिन आउनु पर्यो भनेर भन्दाखेरि ब्राह्मणलाई उत्सव हुन्छ। ल आज यहाँ जाने भइयो, अब मिठो मिठो खाने, दक्षिणा पनि पाउने, आहा कति रमाइलो। बस ब्राह्मणको लागि त्यही नै खुसियाली छायो। जुन दिन यजमानले बोलाउनुहुन्छ यज्ञ यागादि गर्न, त्यो दिन चाहिँ उत्सव हुन्छ। अब गाईको उत्सव कहिले हुन्छ त भन्दा, गाईले जब घाँस, हरियो घाँस दिएदेखिन् गाई चर्दै जाँदा, त्यो जहाँ जहाँ घाँस हरियो पाउँछिन्, गाईको उत्सव भनेको जहाँ हरियो हुन्छ त्यहाँ चाहिँ गाईले उत्सव, हरियो अङ्कुर पलाएको हरियो दुबो छ भने देखुन्, गाई मस्त भएर गाईले त्यो घाँस खान थाल्छिन्, बाउलाई मक्ख भएर खाएको त्यही नै गाईलाई चाहिँ हरियो घाँस जहाँ पाउँछन् त्यहाँ गाईलाई चाहिँ गावो नव तृणोत्सव, नयाँ जो उत्सव अङ्कुर पलाइरहेको छ, दुबो घाँस हरियो छ भने त्यहाँ गाईलाई बडो आनन्द आउँछ, मजाले चरिरहेको हुन्छन्, खुसी भइरहेको हुन्छन् गाई। त्यस्तै अब पत्युत्साह युत नार्य, अब स्त्रीहरूको उत्सव कहिले हुन्छ त भन्दा, जुन दिनमा आफ्नो पतिले राम्रो पद प्राप्त गरे त्यो दिन उहाँ नारीको उत्सव हुन्छ। हाम्रो श्रीमानले राम्रो धन सम्पत्ति कमाएर ल्याएको दिन चाहिँ श्रीमतीलाई मक्ख गदगद भएकी हुन्छन्, खुसियाली हुन्छन्। पद बढेको दिनमा, श्रीमान राम्रो भएको दिनमा, राम्रो पद प्रतिष्ठामा गएको बेलामा श्रीमतीको बडो आनन्द आइरहेको हुन्छ र त्यो उत्सव भइरहेको हुन्छ। तर हाम्रो चाहिँ उत्सव के त भन्दा, अहम् कृष्ण रणोत्सव। हाम्रो उत्सव भनेको चाहिँ भगवानको आराधना जहाँ गरिन्छ त्यही नै उत्सव मानिएको छ। हवस् त, यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ मङ्गलमय रहोस् भन्दै आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा, खुर्सानीलाई कहिल्यै पनि हातमा दिनु हुँदैन। हवस् त, अन्य जानकारीका लागि सम्पर्क गर्न सक्नुहुनेछ ज्योतिष परामर्श सेवा छाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98450 82183, 98450
8 2 1 8 3 हवस् त ओम सिद्धलक्ष्मी मोक्षलक्ष्मी जयलक्ष्मी सरस्वती श्रीलक्ष्मी वरलक्ष्मीश्च प्रसन्ना मम सर्वदा।